रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोरोना नियन्त्रण तथा रोकथाम सरकारको प्राथमिकतामा पर्न नसकेको जनस्वास्थ्य विज्ञ पाण्डेको भनाई परीक्षणको दायरा बढाउन सरकार चुकेको आरोप कंग्रेसको पदाधिकारी बैठक बस्दै 14 महाधिवेशन कार्यतालिका तथा समसामयिक विषयमा छलफल हुने सलह नियन्त्रण गर्ने योजना तर्जुमा गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा छलफल जारी संघ र प्रदेश बीचको सहकार्यलाई तीव्रता दिने गरी रणनीति तय गर्ने तयारी अमेरिकी सैनिकको हत्या गर्न रुसले तालिबान विद्रोहीलाई उक्साएको अमेरिकी गुप्तचर एजेन्सीको दावी आधारहीन भन्दै रुसद्वारा खण्डन र म्यान्चेस्टर युनाइटेड एफए कपको सेमी फाइनलमा नर्विच सिटी 2-1 पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु समाचार अब विस्तारमा एकपछि अर्को विवादमा फस्दा सरकारको प्राथमिकता कोरोना नियन्त्रण हुन नसकेको गुनासो जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले गर्नुभएको छ पार्टीको आन्तरिक कलह एमसिसी विवाद र भ्रष्टाचारको जवाफमै अल्मलिएका कारण कोरोना रोकथाम र नियन्त्रणमा सरकार प्रभावकारी हुन नसकेको उहाँले उल्लेख गर्नुभयो रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै डाक्टर पाण्डेले केही महिना अघि नै सम्पन्न गरिसक्नुपर्ने कार्य अझै नहुनु त्यसको ज्वलन्त उदाहरण भएको बताउनुभयो यो कोरोना चाहिँ नियन्त्रण गर्नुपर्ने जुन गम्भीरता हो त्यो गम्भीरता अहिलेसम्म महसुस गरेको छैन र अहिले पनि सरकार चाहिँ झिना मसिना कुराहरूमा अल्झिरहेको छ त्यसले गर्दाखेरि कोरोना नियन्त्रण चाहिँ प्राथमिकतामा परेको छैन यो चाहिँ अत्यन्त दुःख लाग्दो कुरा हो विभिन्न जिल्लाबाट उपत्यका भित्रिनेको संख्या बढिरहेको भन्दै उहाँले यसरी आउनेहरूको परीक्षणमा ध्यान दिन आग्रह गर्नुभयो क्वारेन्टिनमा रहेकाहरूलाई आरडिटी गरेर धमाधम घर पठाउन थालिएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो सरकारले क्वारेन्टिन निर्माण गर्न नसक्ने अवस्थामा परीक्षणको दायरा बढाउनु नै राम्रो हुने उहाँको तर्क छ सरकारले चाहिँ क्वारेन्टिनमा धेरैजनालाई धान्न सक्ने अवस्था नहोला अब होम क्वारेन्टिनमा बस्नको लागि पनि कसैको फ्ल्याट लिएर बसेको छ भने त उसलाई सजिलो होला तर विद्यार्थीहरू सामान्य चाहिँ एउटा कोठा लिएर बसेको मान्छेहरूलाई परिवारसँग बसेको मान्छेलाई चाहिँ एउटा कोठामा आइसोलेसन रूपमा बस्नु चाहिँ अप्ठ्यारै हुन्छ त्यो हुँदा यसलाई अलिकति चाहिँ व्यवहारिक बनाउनलाई परीक्षणको दायरा चाहिँ बढाउनुपर्छ पछिल्लो समय सत्तारूढ दल नेकपाका नेताहरूलाई वितरण गरिएको भाइरस भगाउने कार्डको पनि उहाँले आलोचना गर्नुभएको छ वैज्ञानिक पुष्टि नभएका त्यस्ता सामग्रीको प्रयोग नेताले नै गर्दा त्यसको प्रभाव नागरिक तहसम्म पर्ने र व्यापारीको अभिष्ट पूरा हुने डाक्टर पाण्डेले उल्लेख गर्नुभयो अफवाह फैलाउने काममा नेता र पार्टी नै प्रयोग हुनु दुःखद भएको उहाँले टिप्पणी गर्नुभयो सांसद भवन अगाडि बेच्न राख्ने अनि सांसदहरूलाई 25% डिस्काउन्टमा दिने भनेर जुन चाहिँ त्यसको चाहिँ इम्पोर्टरले चाहिँ भनेका छन् त्यसको अर्थ के हो भने सम्बन्ध चाहिँ नबुझ्ने हावामा लाग्ने अध्ययन नगर्ने चाहिँ सांसदहरू हुन्छन् यो समूहलाई चाहिँ झुक्क्याउन सकिन्छ र यो समूह झुक्क्यो भने चाहिँ यसले सबै जनतालाई झुक्क्याउन सक्छ भन्ने चाहिँ उनीहरूको जुन आकलन हो उनीहरू आफ्नो मिसनमा चाहिँ सफल देखिए पहिले पनि नआएका होइनन् विभिन्न किसिमका चाहिँ हल्लाहरू आउँछन् मान्छेले त्यो हल्लाको पछि लाग्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ धेरै हानि गर्छ त्यो हुँदा हामीले वैज्ञानिक पुष्टि भएको कुरा मात्रै प्रयोग गरौँ पश्चिम नवलपरासीको बर्दघाट स्थित क्वारेन्टिनमा रहेका एक व्यक्तिको उपचारका क्रममा मृत्यु भएको छ बर्दघाट नगरपालिका 2 45 वर्षीय पुरुषको रूपन्देहीको बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो शनिबार बेलुका स्वास्थ्यमा समस्या आएर अस्पतालमा भर्ना भएको र उपचारका क्रममा आज बिहान उनको मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका कोरोना फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनु भयो दिव्यज्योति क्याम्पस चिसापानीमा रहेको क्वारेन्टिनमा रहेका ती व्यक्ति 2 अगाडि मात्रै भारतको मुम्बईबाट आएका थिए गैराती स्वास्थ्य समस्या आएपछि उपचारका लागि बुटौल लगिएको बर्दघाट नवलपरासीका नगरपालिकाका प्रमुख धीरज शर्मा बस्यालले बताउनु भयो मृतक पुरुषलाई रक्तचापको समस्या रहेको बताइएको छ मृतकको स्वाब संकलन गरेर कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण गर्ने तयारी गरिएको छ तेस्रो मुलुकमा समस्यामा परेका 11,371 नेपाली स्वदेश फर्काइएको छ जेठको तेस्रो सातादेखि अहिलेसम्म विभिन्न मुलुकबाट कोरोनाका कारण समस्यामा परेका नेपाली स्वदेश फर्काइएको हो सबैभन्दा बढी कुवेतबाट 2,002 नेपाली स्वदेश फर्किएका छन् यस्तै युएईबाट 2,017 साउदी अरेबियाबाट 1,218 मलेसियाबाट 921 बङ्गलादेशबाट 815 नेपाल फर्किएका छन् यस्तै कतारबाट 638 मालदिप्सबाट 604 जापानबाट
492, अस्ट्रेलियाबाट 269, बहराइनबाट 420, थाइल्याण्डबाट 336 जना नेपाल फर्किएका छन् भने ओमानबाट 313, अमेरिकाबाट 483, दक्षिण कोरियाबाट 228, सिङ्गापुरबाट 146, बेलायतबाट 229 जना नेपाली स्वदेश फर्किएका छन्। यस्तै हङकङबाट 79, पाकिस्तानबाट 72, म्यानमारबाट 26, अफगानिस्तानबाट 18 र श्रीलङ्काबाट 5 जना गरी 11,331 जना नेपाली स्वदेश फर्किएका हुन्। यसैबीच विभिन्न देश विदेशबाट ल्याउन बाँकी रहेका 120 शवलाई नेपाल ल्याउने तयारी भइरहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। अहिलेसम्म 87 शव नेपाल ल्याइसकिएको छ। बोर्डले आफन्तको सहमतिमा विदेशमै शवको अन्तिम संस्कार गर्ने व्यवस्था समेत मिलाएको छ। हालसम्म विभिन्न मुलुकमा रहेका 126 शव गन्तव्यमै अन्तिम संस्कार गर्नका लागि परिवारले सहमति जनाइसकेको छ। विभिन्न कारण विभिन्न मुलुकमा 333 जनाको मृत्यु भएको बोर्डले जनाएको छ। विनाशकारी सलहको नियन्त्रण तथा खाद्य बालीमा यसले पुर्याउने क्षति न्यूनीकरण सम्बन्धी रणनीति तय गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा छलफल जारी छ। भारतको पन्जाब, हरियाणा, राजस्थान र गुजरात हुँदै उत्तर प्रदेशका विभिन्न भागमा गत महिनामै देखा परेको सलह हिजो नेपालमा देखा परेको हो। सलह नेपाल प्रवेश गरेपछि त्यसको नियन्त्रणका लागि सरकारले संघ र प्रदेशबीचको सहकार्य सुरु गरिसकेको छ। सलह नेपालमा प्रवेश गरेपछि यसको नियन्त्रणका लागि प्रदेश र स्थानीय तहबाट गर्न सकिने र आगामी दिनमा कस्तो रणनीति बनाएर जाने भन्ने विषयमा मन्त्रीसहित विज्ञहरू उपस्थित रही छलफल भइरहेको प्रवक्ता हरिबहादुर केसीले बताउनु भयो। केही दिनदेखि मनसुन सक्रिय भएर वर्षा भइरहे पनि दक्षिणबाट उत्तरतिर हावा बगेकाले त्यही हावासँगै भारतीय सीमा क्षेत्रबाट सलह नेपाल भित्रिएको विशेषज्ञहरूले बताएका छन्। यसको व्यवस्थापन र आगामी रणनीति के छ भन्ने विषयमा हामीले मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीलाई सोधेका छौँ। यो ठाउँ ठाउँमा काहीँ एउटा काहीँ दुईवटा काहीँ अलिकति 10-20 काहीँ त्यस्तो खालको पनि अब रिपोर्टिङ भइरहेछ। खास सलह भनेको लाखौँको झुन्डमा आएर बस्ने पुरै सखापै बनाउने भन्ने खालको जुन खालको अन्त भइरहेछ त्यस्तो हामी कहाँ देखिया छैन। अलिअलि सानसानो झुन्डहरू छ आएको पनि र तिनीहरू पनि एकै ठाउँमा बसेर खाइरहेको र ठुलो क्षति गरेको भन्ने खालको चाहिँ कमसेकम अहिले बिहानसम्ममा रिपोर्टिङ छैन। होइन मैले तराईका जिल्लाहरूमा 3-4 जिल्लाहरूमा पनि फोन गरेँ। अब आज नि पानी परिरहेको हुनाले खासै अहिले त्यस्तो देखिया छैन भनिरहेछन् र कतिपय ठाउँमा त हिजो देखिया ठाउँबाट उडिसकेको छ कि त्यो त त्यहाँ नबसिकन उडिरहेछ। होइन त्यही भएर ती पहाडतिर नै आएको हुनपर्छ। हाम्रो अनुमान चाहिँ यो अब राजस्थान फर्किनु पर्ने सलहको झुन्ड हावाको ठुलो वेगले यसलाई चितर बितर बनाएर यो उत्तरतिर आयो र उत्तरतिर आउँदै गर्दाखेरि यो विभिन्न ठाउँमा पुग्यो र यो हाम्रो लागि यो सलहको लागि उपयुक्त स्थान हाम्रो नेपाल होइन भनेर ज्ञहरूले भनिरहेको अवस्थामा यो चाहिँ केही बाटो खोज्दैछ भन्ने खालको अनुमान पनि गरेका छन् विज्ञहरूले। होइन त्यो एउटा बाटो होला तर अब कति दिन बस्छ भन्ने खालको बाटो हो। जति दिन बस्छ यसले अब बस्छ त अलि त खेती त गर्न खान त पऱ्यो यसलाई। होइन त्यो कुराको चाहिँ हामी अहिले वाच गरिरहेछौँ भनौँ न। अब आज पनि धेरै ठाउँमा हामीले कम्युनिकेसन गरिरहेछौँ। ठुलो क्षति गरेको भन्ने खालको चाहिँ अहिलेसम्म त्यति रिपोर्टिङ छैन। ठुलो सङ्ख्यामा आएर नेपालमा क्षति गरिहाल्यो भने के गर्ने त्यस्तो अवस्था के गर्ने भन्ने कुराहरू हामीले त अब कार्ययोजनाहरू त बनाएका छौँ। होइन जस्तै अब त्यसको लागि विषादी व्यवस्थापन कसरी गर्न सकिन्छ अथवा जनस्तरबाट समुदायले के काम गर्ने स्थानीय तहले के काम गर्ने यस्तो खालका कुराहरू त तयार छन्। होइन अब अहिले तत्कालको कुरा चाहिँ यो सानसानो झुन्ड सानसानो भएको हुनाले यसलाई भगाउने लखेट्ने कुराहरू नै बढी हो किनभने ठुलो स्केलमा विषादी छर्दा पनि त्यसको फेरि अरू मानव स्वास्थ्यमा पर्यावरणमा पर्ने असरका कुराहरू हुन्छन् त्यो तर अहिले तत्कालै त्यतातिर चाहिँ जान पर्ने अवस्था छैन कि जस्तो लाग्छ आजको सम्मको कुरा बुझ्दाखेरि। अब चाहिँ हामी प्रदेश सरकारहरू स्थानीयहरू अन्त जनसमुदायसम्म कसरी यसको मेसेज लिएर जाने कसरी तयारी गर्ने भन्ने खालका कुराहरूमा छलफल हुन्छ त्यही नै हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारत र तेस्रो मुलुक गएका ठूलो संख्यामा नेपालीहरू स्वदेश फर्किरहँदा अब आय स्रोतको माध्यम के बनाउने भन्ने चिन्ता उनीहरूलाई छाएको छ। युवा उमेर विदेशमा बिताएकाहरू कोरोना भाइरसका कारण स्वदेश फर्किए पनि ढल्किएको उमेरमा स्वदेशमा के गर्ने भन्ने चिन्ता उनीहरूमा देखिएको छ। थप विवरण सहित प्युठानबाट सहकर्मी शमशेर विक्रम जीसी।
मलरानी गाउँपालिका दुई भैँसा मारेका गोविन्द थापा 17 वर्षको उमेरमा रोजगारीका लागि भारत लागे। उमेरले 50 वर्ष पुगेका थापा 2044 सालबाट भारत जान थालेका हुन्। पारिवारिक अवस्था कमजोर रहेको र विद्यालय जाने वातावरण नभएको भन्दै रोजगारीका लागि भारत हानिएका थापा अहिले कोरोना भाइरसका कारण स्वदेश फर्किएका छन्। 17 वर्षको उमेरमै रोजगारी खोज्दै भारत छिरेका उनी 32 वर्ष भारतका विभिन्न सहरमा काम गरे। उमेर रहन्जेल अर्काको काम गरेर परिवार पाले पनि उमेर ढल्किए पछि र महामारीका कारण रित्तोहात घर आउँदा अब के गर्ने भन्ने चिन्ता बढेको छ। यो बालबच्चा पाल्न कसले पनि हामीले जाने अब इन्डिया जानु पर्ने र इन्डिया गयो त अलि यो महामारीको जाने यो अवस्था हो। अब न त इन्डियाको जानेमा कोही नोकरी जाहिर मिल्छ न केही, नेपाल आउनु पर्यो। आइहाल्छ के खाने हो कसो गर्ने हो के गरौँ भन्ने कुरो बडा जाने समस्याको कुरा छ। भैँसा मारेकै बसन्त आचार्य पनि 2045 सालबाट भारत जान लागेका हुन्। परिवारको आर्थिक अवस्था कमजोर रहेको भन्दै सानै उमेरमा भारत लागेका उनले 3 दशक बढी भारतमा बिताए। थुप्रै दुःख खेप्दै रोजगारी गरी घर परिवार चलाउँदै आएका उनले अब भने भारत जाने सोचेका छैनन्। कुखुरा पाल्ने कुखुरा पाल्ने, बाख्रा पाल्ने बाख्रा पाल्ने, भैँसी पाल्ने, बाँझो गुन्जा भयो खनी खानी, त्यस्तो चाहिँ अलिकति हिम्मत लिएर चाहिँ गर्नुपर्छ। हामी इन्डियाबाट आएर भोकै मरौँला कि भन्ने हिम्मत राख्न हुन्न कि हामीले आफ्नो देशमा केही उद्धार गर्छौँ भन्ने हिम्मत राख्नु पर्यो। लामो समय रोजगारीका लागि विदेश गएकाहरू अहिले कोरोनाका कारण समस्यामा परेर घर फर्किएका छन्। युवा उमेरभरि काम गरेर अन्तिममा रित्तोहात घर फर्किँदाको पीडा र अब बाँकी समय के गर्ने भन्ने चिन्ता विदेशबाट फर्किएकाहरूमा छ। दुःख पाएकै कारण पुनः विदेश जाने सोच उनीहरूमा छैन। देशमै कृषि पशुपालन र अन्य व्यवसाय सञ्चालन गर्ने दक्षता भए पनि लगानीका लागि पर्याप्त स्रोत नहुनु पहिलो समस्या हो। यसरी रोजगारी गुमेर फर्किएकाहरू कति छन् र उनीहरूको अवस्था कसरी चलिरहेको छ भन्ने जानकारी स्थानीय तहलाई छैन। रोजगारी गुमाएर फर्किएकाहरूका लागि तिनै तहका सरकारले चासो दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी प्युठान। पार्टीको 14 महाधिवेशन र समसामयिक विषयमा छलफल गर्न नेपाली कंग्रेसले पदाधिकारी बैठक बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा 14 महाधिवेशनका लागि भइरहेको तयारीका विषयमा छलफल हुने पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। महाधिवेशनको मिति तय भइसके पनि कोरोना कहरका कारण तोकिएको मितिमा महाधिवेशन हुने नहुने अनिश्चित भएपछि कंग्रेसले सो विषयमा छलफल गर्न लागेको हो। कंग्रेसले 14 महाधिवेशन आगामी फागुनमा गर्ने यसअघि नै निर्णय गरिसकेको छ। अधिवेशनको तयारीका लागि वडा तहदेखि प्रदेशसम्मको अधिवेशन कोरोना भाइरसका कारण प्रभावित हुने पाएपछि अबको योजनाको गृह कार्यमा जुटेको पौडेलले बताउनु भयो। कंग्रेसले 14 महाधिवेशन लक्षित गरी क्रियाशील सदस्यता वितरणलाई समेत अगाडि बढाइसकेको थियो। यस्तै आजको बैठकमा समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने कंग्रेसले जनाएको छ। संघीय सरकारले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजनका लागि तयार पारेको संगठन तथा व्यवस्थापन ओएनएम सर्वेक्षण खाकाप्रति बागमती प्रदेश सरकारले आपत्ति जनाएको छ। बागमती प्रदेश अन्तर्गत उपत्यका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको शान्ति सुरक्षा व्यवस्थापन संघीय सरकार मातहत राख्ने गरी ओएनएम ल्याएको भन्दै प्रदेश सरकारले सो खाका आफूहरूलाई अमान्य हुने बताएको हो। प्रदेश समायोजन, प्रहरी समायोजन, समन्वय र कार्य सञ्चालन सम्बन्धी कामको समन्वय गर्न गृहमन्त्रीको अध्यक्षतामा गठन गरिएको समन्वय समिति सदस्य समेत रहेका बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिकराम जमकटेलले प्रदेश सरकारले दिएको सुझाव ओएनएममा समावेश नभएको भन्दै आपत्ति जनाउनु भयो। आन्तरिक मामिला तथा कानुन मन्त्री जमकटेलले यस विरुद्धमा आफूहरू संवैधानिक लडाईँ लड्ने बताउनु भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी गुप्तचर एजेन्सीले आफ्ना सैनिकको हत्या गर्न रुसले तालिबान विद्रोहीलाई उक्साएको आरोप लगाएको छ। रुसले नेटो अन्तर्गतका अमेरिकी सैनिकको हत्या गरे तालिबान सम्बद्ध विद्रोहीलाई पुरस्कार रकम दिने प्रस्ताव गरेको दावी अमेरिकी अधिकारीले गरेका हुन्। तर रुसले भने अमेरिकी दावी आधारहीन भन्दै खण्डन गरेको रोयटर्सले उल्लेख गरेको छ। अमेरिकी पत्रिका दि न्युयोर्क टाइम्स र दि वासिङटन पोस्टले अमेरिकी अधिकारीले उद्धृत गर्दै रुसी सैनिक गुप्तचरले गत वर्ष विद्रोहीलाई सो प्रस्ताव गरेको समाचार प्रकाशित गरेका थिए। सो आधार खबरका कारण कूटनीतिज्ञ माथि जोखिम बढेको जनाउँदै अमेरिका स्थित रुसी दूतावासले भने न्युयोर्क टाइम्सले फेक न्युजलाई बढावा दिएको भन्दै ट्वीट गरेको छ। रुसका विदेश मन्त्रीले सो आरोप अमेरिकाको प्रोपोगाण्डा मात्र भएको बताउनु भएको छ। तालिबानले पनि रुसी गुप्तचरसँग यस्तो कुनै सम्झौता नभएको जनाएको छ।
अब खेल प्रसंग म्यान्चेस्टर युनाइटेड एफए कपको सेमी फाइनलमा प्रवेश गरेको छ। अतिरिक्त समयको अन्तिम मिनटमा ह्यारी मग्वायरले गोल गरेपछि क्वार्टर फाइनलमा नर्विच सिटीलाई 2-1 हराउँदै म्यान युनाइटेड प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटको खेल 1-1 बराबरीमा टुङ्गिएपछि अतिरिक्त समयमा धक्की लिएको थियो। अतिरिक्त समय यकिन सकिन 2 मिनट बाँकी रहँदा मग्वायरले गोल गरेर म्यान युनाइटेडलाई अग्रता दिलाएका थिए। खेलमा म्यान युनाइटेडले ओडियन इघालोको गोलमा अग्रता लिएको थियो तर 75 मिनटमा टड कन्टवेलले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। खेलको 89 मिनटमा नर्विच 10 खेलाडीमा सीमित भएपछि युनाइटेडलाई फाइदा पुगेको थियो। टिम क्लोजले रातो कार्ड खाँदा नर्विच दबावमा आएको थियो। 10 खेलाडीमा सीमित नर्विचमाथि युनाइटेडले लगातार आक्रमण गरे पनि गोल रक्षक क्रुल त्यसमा बाधक बनिरहे। अतिरिक्त समयको आधा घण्टामा उनले आधा दर्जन गोलको अवसर विफल पारेका थिए। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।